नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा पनि हामी अर्को एउटा महत्त्वपूर्ण विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, कोभिडको दोस्रो लहर बढेसँगै बालबालिकाहरू पनि सङ्क्रमित भएको र यसबाट आक्रान्त भएको विभिन्न अनुसन्धानले देखाइसकेको छ र नेपालमा पनि बालबालिकाहरू कोभिड सङ्क्रमणबाट अछुतो भने रहन सकेका छैनन्। पछिल्लो तथ्याङ्क मात्रै हेर्ने हो भने पनि करिब 10% बालबालिकाहरू कोभिड सङ्क्रमणबाट ग्रसित बनिसकेका छन् र यसमा पनि मृत्युदर हेर्ने हो भने 0.35% रहेको छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी कोभिड-19 र बालबालिकाहरूसँग देखिएका यी समस्याहरू लगायत बालबालिकामा हुने इम्युन सिस्टम जो जन्मजात हुन्छ या पछि गएर विकसित हुन्छ, यसबारे पनि हामी आज जानकारी लिने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, यो कोभिडको दोस्रो लहर भनौँ होइन, कतिले त यसलाई तेस्रो लहर पनि भनिराख्नु भएको छ र यसमा के फरक भयो भने चाहिँ नयाँ भेरिएन्टहरू जुन दिन प्रतिदिन पुष्टि भइरहेको छ, देखिरहेका छन्, त्यसले चाहिँ बालबालिकाहरू पनि सङ्क्रमित भएको र यी भेरिएन्टहरू चाहिँ बढी आक्रामक सङ्क्रामक भएको भनेर भनिएको छ। किन भइरहेका छन् भन्ने कुरा चाहिँ प्रमुख हुन आउँछ। सुरुमा जति बेला कोरोना सङ्क्रमण विश्वभरि फैलिसक्यो त्यति बेला पहिलो लहर हामीले दोस्रो लहर पनि बाटो पनि गुज्रिसक्यो। पहिलो लहर, यो दोस्रो लहर सुरु हुनुभन्दा पहिला पनि बालबालिकामा सङ्क्रमण थियो, तर सङ्क्रमणको प्रतिशत अलिकति कम थियो। करिब हामीले दोस्रो लहर प्रवेश गर्नुभन्दा पहिलाको डाटालाई हेऱ्यौँ भने 7.8% बालबालिकाहरू थिए टोटल सङ्क्रमित मध्ये। पहिला चाहिँ बालबालिकाहरूको सङ्क्रमणको प्रतिशत 7 देखि 10% थियो भने अहिले 10 देखि 15% विभिन्न देशमा देखिन्छ। जस्तै म उदाहरणबाट भन्नुपर्दाखेरि इन्डोनेसियाको, इन्डियाको प्रतिशत चाहिँ हाम्रो दोस्रो लहरमा प्रवेश गर्नुभन्दा पहिला 8% थियो भने अहिले चाहिँ इन्डियाको टोटल बालबालिकाको प्रतिशत चाहिँ सङ्क्रमणको प्रतिशत चाहिँ 12-13% छ। अमेरिकामा यो हाम्रो यही वर्षको मार्च महिनासम्मको डाटा हेऱ्यौँ भने 13% बालबालिका। के भएर यो भइरहेको छ त? सङ्क्रमित किन भइरहेको छन्? यसमा के बुझ्न सकिन्छ भने हामीले प्रष्ट रूपमा के देखिन्छ भने बच्चामा सङ्क्रमणको दर, प्रतिशत र सङ्ख्याको हिसाबमा चाहिँ अलिकति वृद्धि भएको छ। तर बच्चाहरू जति सघन र जटिल मात्रामा बिमारी हुन्थे, कोभिडले पहिला जति जटिल बनाउँथ्यो, जति गम्भीर बनाउँथ्यो, अहिले पनि त्यति नै जटिल र त्यति नै गम्भीर बनाउँछ। त्योभन्दा बढी जटिल, बढी गम्भीर बनाउने छैन। र हजुरले सोध्नुभएको जुन कारण, यसको लागि के कारण हुनसक्छ त सङ्ख्या बढ्नु, प्रतिशत बढ्नुमा के कारण हुनसक्छ भन्दा सबभन्दा पहिलो कुरा भनेको हामीले खोप अहिलेसम्म 18 वर्ष फाइजरको भ्याक्सिन 12 वर्ष माथिकोलाई दिएको छ, नत्र 18 वर्ष मुनिका बालबालिकाहरू भ्याक्सिनेटेड छैनन्, बालबालिका र किशोर किशोरी। र हामीले सुरुमा चाहिँ वृद्धमा दियो, त्यसपछि वयस्कमा, अहिले बिस्तारै 18 वर्ष माथिकालाई भ्याक्सिन विश्वभरि लगाउँदै आइरहेको छ। एकातिर चाहिँ वयस्कहरू भ्याक्सिनेटेड भए, अर्कोतिर त्यो धेरै सङ्ख्यामा चाहिँ वयस्कहरू र वृद्धहरू पहिले इन्फेक्टेड भए र इन्फेक्सनले पनि इम्युनिटी प्रदान गर्न सक्छ, भ्याक्सिनले पनि इम्युनिटी प्रदान गर्न सक्छ। भलै त्यो 100% इम्युनिटी प्रदान गर्दैन, कसैको 84% होला, कसैको 90% होला, तर केही न केही सुरक्षा त दिन्छ। तर बालबालिकाहरू प्रोटेक्टेड छैनन् भ्याक्सिनेसनबाट। एउटा यो। अर्को चाहिँ बालबालिकाहरू स्वभावैले बढी मिक्सिङ हुने खालका हुन्छन्। वयस्कहरू जो भ्याक्सिनेटेड छन् बाहिर गएर उनीहरूले घरसम्म ल्याएका कीटाणुहरू बालबालिकामा सार्न त सक्छन्। त्यसकारणले पनि बालबालिकाहरूमा चाहिँ सङ्क्रमणको दर अलिकति मात्रामा बढेको हुनसक्छ। एउटा प्रमुख कारण यो बाहेक थुप्रै अरू कारणहरू, जस्तो पहिलो लहर र दोस्रो लहरको बिचमा हामीले जति बेला लकडाउन खुकुलो भएको थियो त्यति बेला पब्लिकको पर्सेप्सन हेर्नुभयो भने फेरि पनि त्यत्तिकै भिड हुन्थ्यो गाडीमा, त्यत्तिकै भौतिक दूरी कायम गर्ने कुरामा हामी धेरै कुरामा खुकुलो बन्यौँ। अनि अर्को कुरा के पनि देखेको छ भने जुन हामी यो एसएमएसका कुराहरू गर्छौँ नि, बारम्बार हात धुने प्रक्रियाहरूदेखि साबुन पानीले हात धुने होइन, सोसियल डिस्टेन्स कायम गर्नेदेखि लिएर मास्क लगाउने, यो चाहिँ सुरुमा बालबालिकाहरूमा चाहिँ त्यो व्यवहारमा चाहिँ त्यो उत्रेको देखेन कि बालबालिकाहरूले पनि यो व्यवहारहरूलाई चाहिँ फलो गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्ने कुराहरूको सन्देशहरू पनि एकदमै कम भएको थियो। बालबालिकाहरूले पनि त सचेत रहनु पर्यो नि होइन, अभ्यास त यही नै हो नि होइन, उहाँहरूले सचेत रहने पनि। एकदमै सही भन्नुभयो। भौतिक दूरी, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग, अनि केही नभए पनि कमसेकम बारम्बार हात धुने, यो बानीलाई हामीले बालबालिकालाई एकस्टम अलिकति बढी तिनीहरूलाई यो बानी बेहोरा चाहिँ सिकायौँ भने अझ बढी फाइदा हुन्थ्यो। र मास्कको कुरा गर्दाखेरि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले एउटा गाइडलाइन नै जारी गरेको छ, यदि सम्भव भएसम्म उनीहरूलाई मास्क
जस्तो एकदमै सानो बच्चा छ भने तिनीहरूले लगाउनै सक्दैनन्, उनीहरूलाई सिकाउन सकिँदैन, तर सम्भव भएसम्म त्यो लगाउन राम्रो हो। र अर्को कुरा, घरमा कसैलाई कोरोनाको सङ्क्रमण शङ्का छ अथवा प्रमाणित छ भने त इन्डोर मास्किङको जरुरत छ भनेको छ विश्व स्वास्थ्य सङ्गठनले। इन्डोर मास्किङ भनेको तपाईँको घरभित्रै बस्दा पनि सकेसम्म त एकदमै आइसोलेटेड रुम, आइसोलेटेड टोयलेट, शौचालय युज गर्न राम्रो भयो। त्यो भएन भने पनि कमसेकम घरका सदस्यहरूले चाहिँ लाउनु पर्यो होइन, कमसेकम त्यो व्यक्तिले त लाउनै पर्छ, तर घरका अन्य सदस्यहरूले पनि लाउनु पर्यो। त्यो भयो भने चाहिँ अझै बचाउन सकिन्छ। हजुर, हुन त यो भेरिएन्ट अनुसारका विभिन्न लक्षणहरू भनिएका छन् होइन, भाइरसको पनि जुन कोभिड-19 भएका, तर बालबालिकाहरूमा चाहिँ जस्तै अहिलेको यो सिजनको कुरा गर्ने हो भने विभिन्न फ्लूहरू पनि भइरहेको छ होइन, रुगाखोकी लाग्ने, ज्वरो आउने, जो चाहिँ कोभिड-19 का लक्षणसँग मिल्दोजुल्दो पनि देखिन्छ होइन। र अर्को कुरा, बालबालिकाहरूले कम व्यक्त गर्छन् आफू बिरामी भएको होइन, अभिभावकहरूले नै थाहा पाउनु पर्ने अवस्था पनि आइरहेको छ होइन। कसरी थाहा पाउन सकिन्छ, लक्षणमा के फरक हुनसक्छ, र कोरोनाकै लक्षण हो मेरो भनौँ न बच्चालाई भनेर चाहिँ अभिभावकहरूले कसरी सचेतना अपनाउने? हजुर, यो अभिभावकको लागि अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनु हो। एउटा के कुरा जोड्न चाहन्छु भने, सुरुमा जुन हामीले चीनबाट फैलिएको भनेको जुन वाइल्ड टाइप भाइरस थियो, त्यसमा धेरै जसो सिम्टमहरू फ्लू लाइक सिम्टमहरू थिए। त्यसमा पानी आइरहने अनि झाडा पखाला हुने जस्ता लक्षणहरू त्यति देखिएका थिएनन्। तर जब यो डेल्टा भेरिएन्टको कुरा आयो, डेल्टा भेरिएन्ट, डेल्टा प्लस, यो भेरिएन्टसम्म आइपुग्दाखेरि भाइरसमा र त्यसले गर्दा हुने सङ्क्रमणमा पनि देखिने लक्षणहरूमा पनि सामान्य परिवर्तनहरू देखिएको छ। जस्तै उदाहरणको लागि डेल्टा भेरिएन्टमा हामीले प्रत्यक्ष रूपमा देखेको कुरा र तथ्याङ्कमा आएको कुरा के छ भने, रुगा लाग्दा जस्तै नाकबाट पानी बग्ने, बच्चालाई सास फेर्न गाह्रो हुने, नाक ब्लक हुने जस्ता थुप्रै समस्याहरू, प्लस पाचन प्रणालीका लक्षणहरू जस्तो झाडा पखाला हुने, बान्दा हुने, पेट दुख्ने जस्ता लक्षणहरू पनि त्यसमा थपिएका छन्। त्यसकारण यो भाइरल इन्फेक्सन विशेष गरी अहिले विश्वभरि नै डेल्टा भेरिएन्ट धेरै ठाउँमा फैलिएको छ, र हाम्रोमा पनि अल्फा डेल्टा भेरिएन्ट मुख्य रूपमा र कप्पा पनि केही मात्रामा देखिएको छ। अब यो सबै कुरालाई हेर्ने हो भने डेल्टा भेरिएन्टको प्रस्तुति रुगाबाट ठ्याक्कै छुट्याउन सकिने प्रकृतिको छैन। सिजनल फ्लूको सिम्टम पनि यस्तै नै हो, घाँटी अलिअलि दुखे जस्तो हुने, खसखस हुने, ज्वरो आउने, नाक बग्ने, नाक बन्द हुने, रुगाको सिम्टमहरू आउने, अझै बढ्दै गयो भने सास प्रश्वासमा समस्या हुने, यो सासको गति बढ्ने, कोही कोही बच्चालाई कोखा हान्नेसम्मको समस्या हुनसक्छ। ठ्याक्कै तिनै समस्याहरू डेल्टा भेरिएन्टमा पनि र अरू चाहिँ भेरिएन्टमा पनि अहिले इभल्भ हुँदै जाँदाखेरि देखिन सक्छ। त्यसकारण हामीले पिसिआर नगरेसम्म अथवा एन्टिजेन टेस्ट नगरेसम्म त ठ्याक्कै ठोकुवा गरेर त भन्न सकिँदैन। तर बच्चालाई अहिलेको समयमा हजुरले उठाउनु भएको कुरा अत्यन्तै सान्दर्भिक के छ भने, हामीले दैनिक रूपमा चेक गरेका बिरामीहरूको सङ्ख्या हेर्दा पनि सिजनल फ्लू बढेको देखिन्छ। उनीहरूको सिम्टम पनि ठ्याक्कै झुक्क्याउने खालको, त्यो डेल्टा भेरिएन्ट्सले हुने सिम्टमहरूसँग झुक्क्याउने खालको नै छ। ठ्याक्कै पत्ता लगाउन त पिसिआर र एन्टिजेन टेस्ट नै हो, तर हामीले शङ्काको रूपमा चाहिँ जस्तो उसको ट्राभल हिस्ट्री, उसको कन्ट्याक्ट हिस्ट्री, उसको पारिवारिक वातावरण, परिवारमा अर्को सदस्य पनि यस्तै सिम्टमबाट पीडित छ कि छैन, कोभिडको कन्ट्याक्ट छ कि छैन जस्ता कुराहरूबाट चाहिँ अलिकति अगाडि। जस्तै बालबालिकाहरूमा यो कोभिड-19 देखियो भने नि, जस्तै पिसिआर टेस्ट, एन्टिजेन टेस्टबाट थाहा पाइसकेपछि नि कुन अवस्थामा चाहिँ उसलाई अस्पताल लानुपर्छ? ठुलो मानिसमा जस्तै हुन्छ कि अर्थात् के हुन सक्छ? हजुर, बालबालिकामा हुने कोभिड ठुलो मान्छेको भन्दा अत्यन्तै कम कम्प्लिकेसन ल्याउने खालको छ, कम जटिलता र कम गम्भीरता ल्याउने खालको हुन्छ। जबकि हामीले देखेको कुरा हो विभिन्न देशमा, सुरुमा इटलीदेखि लिएर अहिलेसम्म संसारका सबै देशहरूको त्यो डिभास्टेटिङ पिक्चर देखिएको छ, ब्राजिल, इन्डोनेसिया सबैमा। वयस्कहरूमा कोभिडले उत्तिखेरै कम्प्लिकेसन ल्याउँछ, तर बच्चामा हामीले के कुरा बुझौँ भने 60 देखि 80% बच्चाहरूमा कोभिडको किटाणु छिरिसकेपछि, सङ्क्रमण भइसकेपछि पनि लक्षणविहीन रहनेछन्। अहिलेसम्मको तथ्याङ्कले त्यो देखाउँछ। र 15 देखि 20% विहीन भनेको जुन हामी ज्वरो आउने हैन, जुन अक्सिजन लेभल नाप्ने भन्नुहुन्छ नि यहाँले, त्यो कुनै लक्षणहरू देखिँदैन, कुनै पनि लक्षण नदेखिन सक्छ। र 15 देखि 20% बालबालिकामा चाहिँ सामान्य लक्षणहरू देखिन्छ, जस्तो कि रुगा लाग्ने, ज्वरो मात्रै आउने, जिउ गल्ने, खानाको स्वाद थाहा नपाउने, झाडा पखाला लाग्ने, यस्ता सामान्य लक्षणहरू जसको लागि अस्पताल गएर भर्ना भइहाल्न पर्दैन। त्यस्तो छ भने 5% भन्दा कम बालबालिकालाई चाहिँ सर्टेन स्वास्थ्य संस्थामा या बालरोग विशेषज्ञको परामर्श जरुरत पर्ने खालको छ। र अहिलेसम्मको विश्वभरिको तथ्याङ्कलाई हेऱ्यौँ भने 2% भन्दा कम बालबालिकालाई मात्रै वार्डको जरुरत पर्ने, इन्टेन्सिभ केयरको त्यो सघन कक्षको जरुरत पर्ने, मोनिटरिङको जरुरत पर्ने, निगरानीको जरुरत पर्ने, र त्यसमा पनि अत्यन्तै कम प्रतिशतलाई मात्रै
इन्टेन्सिभ केयर युनिटभित्र पनि भेन्टिलेटरको जरुरत पर्ने तर यति भन्दै पनि यहाँले यो पोस्ट कोभिड सिन्ड्रोम भन्नुहुन्छ नि, विशेष गरी बालबालिकामा देखिने MIS-C होइन, यहाँले भन्नुहुन्छ नि के हो यो भनेको चाहिँ यो कोभिड भएकै बालबालिकामा हुन्छ हो। MIS-C भनेको यसलाई म विस्तृत रूपमा भन्न चाहन्छु, किनभने धेरै अभिभावकहरू र कतिपय डाक्टरहरू पनि, अरू विषयको डाक्टरहरू पनि यसबाट यसको धेरै जानकारी पाउनुभएको छैन। 2020को अप्रिलमा बेलायतमा यो कोरोनाको फैलिरहेको बेलामा एउटा अनौठो रोग जुन कुनै पनि अर्को रोगबाट एक्सप्लेन हुँदैन त्यस्तो एउटा सुजन इन्फ्लामेसन हुने रोग चाहिँ देखियो। त्यसलाई वैज्ञानिकहरूले, त्यति बेलाको वैज्ञानिकहरूले मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भनेर नामाकरण गरे। यो चाहिँ कोभिडको इम्युन प्रतिक्रियात्मक रोग हो। यसको अर्थ के हो भने यो चाहिँ चिल्ड्रेनमा मात्रै हुने भयो हैन, हजुर, बालबालिकामा मात्रै। म त्यसैमा आउँदैछु। किशोर किशोरी र बालबच्चामा यो देखिन्छ र विश्व स्वास्थ्य सङ्गठनले यसको डायग्नोसिस गर्ने क्राइटेरियामा 19 वर्ष तोकेको छ। CDC-ले RCPCH-ले चाहिँ 21 वर्ष तोकेको छ। तर यो त्योभन्दा माथिका उमेर समूहका लागि पनि देखिएको छ, जसलाई MIS-A भनिन्छ, मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन एडल्ट भनेर। यो भनेको अरू केही होइन, कोभिडको किटाणु हाम्रो शरीरभित्र छिरिसकेपछि हाम्रो शरीरले त्यो कोभिडको किटाणु विरुद्ध एउटा रियाक्सन देखाउँछ। त्यो उत्तिखेरै देखाउन पनि सक्छ र त्यसको त्यो रियाक्सन देखाउने प्रक्रियाले ल्याउने अतिसूजन चाहिँ 6 देखि 8 हप्ता पछिसम्म पनि देखिन सक्छ। त्यही लक्षणहरूको समूहलाई MIS-C मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भनिएको हो। यसमा चाहिँ हाम्रो शरीरका ज्वरो आउनुसँगै हाम्रो शरीरका 2 वा 2 भन्दा बढी प्रणालीहरू जस्तो रक्त सञ्चार, पाचन, स्नायु, श्वास प्रश्वास प्रणाली लगायतका 9-10 वटा प्रणाली जुन छन्, ती प्रणालीगत समस्याहरू 2 वा 2 भन्दा बढी प्रणालीगत समस्याहरू ज्वरोसँगै देखिन्छन् र त्यसमा हाम्रो शरीरमा इन्फ्लामेसनका मार्करहरू हुन्छन्, त्यो एकदमै बढी देखिन्छ र 50% भन्दा बढी बालबालिका र किशोर किशोरीमा यसले मुटुमा ल्याउने कुनै न कुनै लक्षण देखिन सक्छ। जस्तै कुन अवस्थामा चाहिँ अब यो पोस्ट कोभिड MIS-C को आज कुरा गरिरहेका छौँ नि, यो चेक गर्ने त आफ्नो बालबालिकामा छ कि छैन भनेर। कुनै पनि बालबालिकालाई कोभिडको सङ्क्रमणको प्रमाण छ भने, प्रमाण हामीले 4 वटा प्रमाण लिन सक्छौँ। एउटा त 6 देखि 8 हप्ताभित्र उसको PCR पोजिटिभ छ भने, या एन्टिजेन पोजिटिभ छ भने, या हालमा एन्टिबडी पोजिटिभ छ भने, र कोभिडको स्ट्रङ सम्पर्कको हिस्ट्री छ भने, जस्तो परिवारका सबै सदस्यहरू कोभिड भएका थिए, त्यो बाल जुन बच्चा अहिले बिमार भएको छ त्यसको चाहे PCR पोजिटिभ आएको होस् या नआएको होस्, त्यो एकदमै उसको सम्पर्कमा आएको हिस्ट्री भयो। यो 4 वटा कुराको प्रमाणको सँगै ज्वरो र ज्वरोसँगै 2 वा 2 भन्दा बढी प्रणालीगत लक्षणहरू छ भने त्यति बेला हामीले सोच्नुपर्छ अब लक्षण के हुन् त भन्दा ज्वरोसँगै श्वास प्रश्वास प्रणालीमा श्वास प्रश्वासको गति तेज हुने, कोखा हान्ने, स्याचुरेसन घट्ने र अक्सिजनको जरुरत पर्ने, यति बुझौँ। पाचन प्रणालीमा झाडा पखाला लाग्ने, बान्ता हुने र पेट दुख्ने, यो लक्षण भयो। मुटुको समस्यामा चाहिँ हृदय गति तेज हुने, हात खुट्टाहरू सुन्निने र हृदय फेल भएको सङ्केतहरू देखिने, त्यो भयो। स्नायु प्रणालीमा बच्चा एकदम आलस्य हुने, बरबराउने र कोही बच्चा बेहोस हुन पनि सक्छ। यसरी अनि आँखा रातो हुने, जिब्रो रातो हुने, ओठ रातो हुने जस्ता विभिन्न प्रणालीका लक्षणहरूमध्ये 2 वा 2 भन्दा बढी प्रणालीगत लक्षणहरू एउटै बच्चामा देखिएको छ भने त्यति बेला त्यो अभिभावकले चाहिँ यो बच्चालाई अरू बिमारी त हुनसक्छ नै, तर सँगै यो MIS-C भन्ने बिमारी पनि हुनसक्छ भनेर तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्छ। किनभने कोभिड आफैले चाहिँ बच्चालाई धेरै जटिलता ल्याउने सम्भावना कम हुन्छ, तर MIS-C-ले जटिलता ल्याउने सम्भावना अत्यन्तै बढी हुन्छ र यसको मृत्युदर पनि बढी छ। तर एउटा कुरा के हो भने MIS-C एकदमै कमन बिमारी होइन, यो अत्यन्तै कम बच्चामा हुन्छ भनिएको छ। मिशिगन युनिभर्सिटीको डाटामा 0.001% बालबालिकालाई मात्रै MIS-C हुन्छ भने नेपालमा हामीले यो केस फेला पारेछौँ। एकदमै नेपालको डाटा हेरियो भने अहिलेसम्मको डाटा, अहिले स्वास्थ्य मन्त्रालयबाट प्रकाशित डाटा अनुसार 100 बालबालिकालाई MIS-C भइसकेको छ र त्यो मध्ये 17 जना बालबालिकाको चाहिँ मृत्यु भइसकेको छ। यो भनेको करिब 17% हो। तर हाम्रोमा एउटा कुरा हामीले के विचार पुर्याउनु पर्छ भने एउटा त MIS-C को बारेमा अवेरनेस नै छैन
र त्यस कारणले गर्दा कतिपय बच्चाहरू डायग्नोसिस नै भएका छैनन् होला। अनि अर्को कुरा कतिपय अस्पतालबाट यसको रिपोर्टिङ नै भएको छैन। त्यसकारण यो 100 जना भन्ने जुन डाटा छ त्यो अझ बढी हुन सक्छ। कोभिड-19 को महामारीसँगै निकै चर्चामा आएको अर्को एउटा विषय भनेको इम्युन सिस्टम हैन। हामीले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनुपर्छ भन्ने कुरा चाहिँ आम नागरिक सबैलाई पनि त्यसको चासो पनि भएको र त्यसका लागि विभिन्न औषधिहरू सेवन गरेको, कोही गलत औषधि सोशल मिडियामा देखेका औषधिहरू पनि सेवन गरेको र सही तरिकाले त्यसलाई नबुझेको पनि अवस्था पनि रह्यो हैन। एक किसिमको भ्रम पनि भयो र यथार्थ आफ्नो ठाउँमा रह्यो, भ्रम पनि रहेको छ। के हो यो इम्युन सिस्टम भनेको चाहिँ के जन्मजातै हुन्छ कि हैन? फेरि यहाँले चाहिँ पछि इम्युन सिस्टम चाहिँ एकदम ह्रास भएर जाने भन्ने कुराहरू गर्नुहुन्छ, कोही बेला चाहिँ बढी हुने पनि भन्नुहुन्छ फेरि यो कुराहरू, यसलाई क्लियर गरिदिनुहोस् न। हजुर, विशेष गरी इम्युनोलोजी भनेको हाम्रो शरीरको रोग प्रतिरक्षा विज्ञान हो। हाम्रो शरीरले कुनै बाहिरी अणु या परमाणु या कुनै कीटाणुसँग कसरी लड्छ, कसरी रियाक्सन त्यो जन्मजातै हुन्छ। हजुर, यो कुरा जन्मजात निर्धारण हुन्छ। हाम्रा शरीरका यो मात्रै होइन, सबै प्रणाली, सबै अङ्ग प्रत्यङ्गहरूले कसरी काम गर्ने, त्यसलाई के गुण दिने भन्ने कुरा जन्मजात DNA जिनमा निर्धारण हुन्छ। तर हामीले यसमा के चाहिँ बुझौँ भने सबै अभिभावकले यो के कुरा बुझ्न जरुरी छ भने अहिले एउटा लहर जस्तै देखिएको हुन्छ, इम्युनिटी कसरी बढाउने भनेर तछाड मछाड देखिएको हुन्छ। यसमा म के क्लियर गर्न चाहन्छु भने इम्युनिटी केले निर्धारण गर्छ भन्ने कुरा चाहिँ जिनमा निर्धारित हुन्छ, जुन बच्चा जन्मिँदाखेरि नै देखिने भयो। अब यसमा दुईटा कुरा बुझ्न जरुरी छ, म प्रश्न पार्न चाहन्छु। जन्मजात त्यो जिनमा नै डिफेक्ट छ भने त्यसलाई हामीले प्राइमरी इम्युनो डेफिसियन्सी भन्छौँ। त्यो भनेको जन्मजात भएका इम्युन कमीका रोगहरू। त्यस्ता बालबालिकाहरू जन्मजात नै इम्युनिटी सिस्टम गडबड भएको कारणले इम्युन कमीका रोग लिएर जन्मिन्छन् र तिनीहरूलाई उचित सेवा यो निदान जरुरत पर्छ र उपचार भएन भने तिनीहरू धेरै वर्ष बाँच्दा पनि बाँच्दैनन्। यो छुट्टै पाटो भयो। अब जन्मिँदाखेरि ठिकठाक जन्मिएका बच्चालाई पनि इम्युन सिस्टमले जसरी श्वास प्रश्वास प्रणालीले सुचारू काम गर्नलाई, हामीले पाचन प्रणालीले काम गर्नलाई, स्नायु प्रणालीले काम गर्नलाई हामीले खाना खानुपर्छ, व्यायाम गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, त्यस्तै इम्युन प्रणालीले पनि चुस्त रूपमा काम गर्नको लागि त्यसलाई विभिन्न उत्प्रेरकको जरुरत पर्छ। त्यो उत्प्रेरकहरूलाई हामीले बाहिरबाट उपलब्ध गराउनुपर्छ। त्यसकारण यसलाई कसरी बुझ्नु पर्यो भने इम्युन सिस्टम बुस्ट गर्ने, बढाउने भन्ने चाहिँ खोप, इन्ट्राभेनस इम्युनोग्लोबुलिन अनि इन्टरफेरोन जस्ता तत्त्वहरू मात्रै हुन्। यी बाहेक कुनै पनि औषधि दिएर हाम्रो शरीरको इम्युन सिस्टम बुस्ट हुँदैन। जस्तै अहिले यो महामारीको समयमा सोसियल मिडियामा एकदमै आएको औषधिको लिस्टहरू भनौँ न, एकअर्कामा जुन सेयर पनि भयो होइन, त्यसले गलत प्रभाव पनि पर्यो भनेर पछि विज्ञहरूले पनि भन्नुभयो नि, विभिन्न भिटामिनहरू होइन, त्यसको के हुन्छ त्यो बुस्टर हो? एकदम म त्यसैमा आउँदै थिएँ। भिटामिन डी, भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरू चाहिँ दियो भने त इम्युनिटी पावर राम्रो हुन्छ, कोरोनै लाग्दैन भन्ने जस्तो जनमानसमा भ्रम फैलियो। यो कुरा कसरी बुझौँ भने हो भिटामिन डी, भिटामिन सी, जिङ्क मात्रै होइन, थुप्रै अरू तत्त्व, सेलेनियम, कपर, म्याङ्गनिज, म्याग्नेसियम जस्ता थुप्रै तत्त्वहरू हाम्रो शरीरको, अनि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, खनिज पदार्थ, भिटामिन, यो सबै तत्त्वहरू हाम्रो शरीरको इम्युन सिस्टमले चुस्त रूपमा काम गर्नको लागि जरुरत पर्छ। जसरी अरू सिस्टमलाई काम गर्न जरुरत पर्छ यो पनि पर्छ। र विशेष गरी भिटामिन सी, भिटामिन डी, जिङ्कको नाम वैज्ञानिकहरूले किन लिनुभएको भने ती कुराहरूले त्यो इम्युन सिस्टमलाई चुस्त रूपमा काम गर्नलाई कुनै एउटा स्टेपमा उत्प्रेरकको काम गर्छन्। तर यो कुरा चाहिँ यसरी बुझ्ने भएन कि यो खाने बित्तिकै कोरोनै लाग्दैन अथवा कुनै भाइरल इन्फेक्सन नै लाग्दैन भन्ने कुरा सत्य होइन। इम्युन सिस्टमलाई चुस्तसँग काम गर्नको लागि यी कुरा जरुरत पर्छन्। अर्को यहाँले भन्नुहुन्छ नि इम्युन सिस्टम अथवा इम्युन रेस्पोन्स बढी हुने भनेर, त्यो चाहिँ के हुन्छ? हाम्रो शरीरले चाहिने भन्दा बढी रियाक्सन देखायो भने त्यसलाई हामीले हाइपर सेन्सिटिभिटी अथवा हाइपर इन्फ्लामेसनको स्टेटमा पुग्न सक्छ शरीर। हाइपर सेन्सिटिभिटी भनेको सिम्पल रूपमा बुझ्नलाई हामीलाई एलर्जी हुन्छ। कुनै एउटा अणु परमाणु, कुनै चिज जसलाई हाम्रो शरीरले सहन सक्दैन त्यसप्रति हाम्रो शरीरले एलर्जी देखाउँछ, त्यो एउटा हाइपर सेन्सिटिभिटी टाइप हो। त्यस्तै अहिले यो एमआइएससीको जुन कुरा गरियो, शरीरले देखाउने इन्फ्लामेसनको अत्यन्तै भयानक रूप देखिनु नै हाइपर इन्फ्लामेसन हो। त्यसकारण त्यसको नाम पनि मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम छ। इन्फ्लामेसन भनेको सुजनको स्थिति हो। सुजन भनेको हाम्रो शरीरको कुनै पनि कोष या तन्तुमा इन्फ्लामेसन, सुजनको स्थिति आउने हो। त्यसमा 5वटा कुरा हुन्छ: दुख्ने, सुन्निने, रातो हुने, तातो हुने, काम गर्न छोड्ने। यस्तो प्रकारको लक्षणको समूह देखियो भने त्यसलाई हामीले इन्फ्लामेसन भन्छौँ। यही कुरा
हाम्रो शरीरले चाहिने भन्दा एकदमै बढी देखायो भने त्यो हाइपर इन्फ्लामेसनको स्थितिमा पुग्छ। यस्तै भएर विभिन्न वयस्कहरू हाइपर इन्फ्लामेसनको सङ्केतहरूले त्यो सिम्टमले आइसियुसम्मै पुगेको देखिन्छ भने बच्चालाई चाहिँ एमआइएससी जस्ता बिमार भएर तिनीहरू पनि सिकिस्त हुन सक्छन्। त्यसकारण हाम्रो शरीरले जुन इम्युन रियाक्सन देखाउँछ त्यो बढी भएमा पनि समस्या आउन सक्छ। हुँदै भएन एकदमै कमी भयो, जस्तै जन्मजात नर्मल थियो तर त्यसलाई कुपोषण भयो अथवा त्यसलाई एचआइभी भयो अथवा एचआइभी छिर्यो, एआइडिएस भयो, एड्स भयो अथवा त्यस्तै कुनै अर्को भाइरल इन्फेक्सन भयो या त्यसलाई यस्तो प्रकारको दबाई दिइएको छ जसले उसको इम्युन सिस्टमलाई विक बनाउँछ, जस्तै क्यान्सरको दबाईहरू भनेर बुझ्नुहोस्, या त्यस्तो प्रकारको औषधिहरू जसलाई इम्युनो सप्रेसेन्ट भनिन्छ। त्यो इम्युनो सप्रेसेन्ट दिएको अवस्थामा पनि हाम्रो शरीरको इम्युन सिस्टमले चुस्तसँग काम गरिरहेको हुँदैन। त्यस्ता अवस्थामा चाहिँ फेरि इम्युन चाहिँ कमी हुने भयो। यो सबै कुराहरूलाई मध्यनजर गरेर हामीले यो सारांशमा के बुझ्न सक्छौँ भने हाम्रो बालबालिका र किशोर किशोरीको इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि खोप, इन्ट्राभेनस इम्युनोग्लोबुलिन जस्ता कुराहरू मात्रै हुन्छन्। कुनै एउटा अप्रमाणित धुलो या झोल खुवाएर कसैको इम्युनिटी बढ्दैन। तर इम्युनिटी सिस्टमलाई चुस्तसँग काम गर्नको लागि हामीले सन्तुलित भोजन जसमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन, पानी, रेसेदार खानेकुरा जस्ता कुराहरू पर्छन्। यो सँगै निद्रा, पर्याप्त निद्रा अनि शारीरिक अभ्यास, त्यो चाहिँ इम्युन सिस्टमले चुस्तसँग काम गर्नको लागि भन्नुभयो होइन, बढाउनको लागि जुन जीवनशैलीका कुराहरू गर्छौँ, एक्सर्साइजका कुराहरू यहाँले भन्नुभयो, अहिले सन्तुलित भोजनको कुरा गर्नु भएको छ नि, यसले चाहिँ बढाउन चाहिँ सकिन्छ कि सकिँदैन? हजुर, इम्युनिटी सिस्टम जसरी काम गर्ने भन्ने मैले भने जस्तै जन्मजात निर्धारण हुन्छ, त्यसलाई बढाउने बुस्ट गर्ने भन्ने हुँदैन। तर त्यसलाई त्यो बनिरहेको राम्ररी बनेको इम्युन सिस्टमलाई त हामीले मेन्टेनेन्स गर्न मात्रै केही कुरा दिनुपर्ने हो। त्यसकारण त्यसको लागि चाहिँ यो सकारात्मक जीवनशैलीको आवश्यकता भएको एकदमै। त्यसको लागि बच्चाको लागि भन्नुपर्दा चाहिँ सन्तुलित भोजन, निद्रा, शारीरिक अभ्यास र अझै महत्त्वपूर्ण भनेको तनावरहित अवस्था हो। किनभने हामी जब स्ट्रेसमा हुन्छौँ, तनावमा हुन्छौँ, शारीरिक, मानसिक, सामाजिक प्रकारका, त्यसले गर्दा उसको इम्युन सिस्टमले राम्रोसँग काम गर्न सक्दैन। त्यसकारण बच्चालाई यो शारीरिक, मानसिक र सामाजिक वेलबिङ WHOले पनि यही भनेको छ, यो कुरा दिनु चाहिँ अत्यन्तै अपरिहार्य कुरा देखिन्छ। भनेपछि यहाँको कुरा सुन्दा त हामीलाई के लाग्यो भने जुन यो अहिले कोभिड-19 को महामारी छ नि, त्यसमा चाहिँ खोपको चाहिँ असाध्यै ठुलो भूमिका रह्यो होइन। सबैजनाको इम्युन सिस्टम त राम्रो छैन होला, इम्युन सिस्टम यहाँले भने जस्तो जन्मजातै भएर हुन्छ, सबैको चुस्त छैन होला होइन। त्यसको लागि त खोपे एकदमै अनिवार्य भयो, जबकि बच्चाहरूले नि फेरि खोप चाहिँ पाइरहेका छैनन्। नेपालमा त झन् सुरुवातै भएको छैन। के भन्न चाहनुहुन्छ अन्तमा? दुईटा कुरा हजुरले त्यसमा उठाउनु भयो। एउटा त खोपको कुरा, खोप चाहिँ फाइजरको भ्याक्सिन मात्रै 12 वर्ष माथिको बालबालिकाहरूलाई र किशोर किशोरीलाई दिएको छ। अरू चाहिँ ट्रायलको फेजमा छ र सायद सेप्टेम्बरको अन्तिमसम्म सायद त्यो बच्चामा पनि सुरु हुन्छ भन्ने आशा गरिएको छ। हाम्रै छिमेकी मुलुक भारतमा पनि यो कोभ्याक्सिन भन्ने चाहिँ बच्चामा 17 वर्ष उमेर समूहसम्म चाहिँ ट्रायल भइरहेको छ। यदि त्यो प्रमाणित भइसक्यो र त्यसको साइड इफेक्टहरू सिरियस भएनन् भने बालबालिकामा पनि निकट भविष्यमा खोपको सुरुवात हुनेछ। एउटा पछि हो कुनै पनि यो कोभिडको रोग मात्रै होइन, कुनै पनि रोग चाहिँ कुपोषित बालबालिका, पहिले डायबिटिज भएका बालबालिका, मुटुको रोग भएका, सिस्टिक फाइब्रोसिस जस्ता, अनि मैले भनेको त प्राइमरी जन्मजात इम्युन कमीका रोग भएका, एचआइभीले पीडित भएका र क्यान्सरका औषधि खाएका बालबालिका, इम्युनो सप्रेसेन्ट लिएका बालबालिकाहरूमा अरू बालबालिकामा भन्दा एकदमै बढी खतरा हुन्छ। त्यस्ता बालबालिकाको लागि चाहिँ सबभन्दा पहिला हामीले, जस्तो बच्चा कुपोषित छ भने त त्यसलाई त हामीले भिटामिन मात्रै होइन सबै कुराहरू दिनु पर्यो। भिटामिन सी, डी मात्रै दिएर भएन, त्यसलाई खाना दिनु पर्यो, कार्बोहाइड्रेट दिनु पर्यो, प्रोटिन दिनु पर्यो, फ्याट दिनु पर्यो, यस्ता सबै कुराहरू दिनु पर्यो। ती एउटा ग्रुप बालबालिका भयो। त्यस्तै इम्युनो सप्रेसेन्ट, क्यान्सरको केमोथेरापी लिएका बालबालिकाहरूलाई के गरिनुपर्छ त्यसको लागि एउटा गाइडलाइन छ, त्यो अनुसार गरिनु पर्यो। र समग्रमा भन्दाखेरि बच्चालाई पूर्वावस्थामा कुनै मुटुको रोग, मृगौलाको रोग, डायबिटिज जस्ता बिमारी छ भने त्यसलाई अझ बढी स्याहारको जरुरत पर्यो। अझै सन्तुलित जीवनशैली, सन्तुलित आहार जस्ता कुराहरूको जरुरत पर्यो। तर यदि त्यो छैन भने सामान्य अवस्थाको बालबालिकामा पनि इम्युन सिस्टमलाई चुस्त राख्नको लागि हामीले जीवनशैलीको लागि दैनिक रूपमा गर्नुपर्ने कुराहरू जस्तो निद्रा, भोजन लगायतका कुराहरू चाहिँ त्यसमा विशेष प्रकारको ध्यान दिनुपर्छ। बच्चालाई पहिल्यै कुनै बिमारी अलरेडी छ भने त्यसमा कोभिडको खतरा र कोभिडमा आउने जटिलता, गम्भीरताको अझै बढी खतरा हुन्छ भन्ने कुरा बुझिन जरुरी छ। दर्शकबिन, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले
कोभिड-19 र यसले बालबालिकाहरूलाई कसरी सङ्क्रमण गरिरहेको छ या भनौँ कसरी आक्रान्त पारिरहेको छ र यसबाट अभिभावकहरूले कसरी सजगता अपनाउन सक्छन् र स्वयं बालबालिकाहरूले कसरी सजगता अपनाउन सक्छन् भन्ने महत्त्वपूर्ण विषयमा जानकारी दिने प्रयास गर्यौँ। यसबाहेक अर्को एउटा महत्त्वपूर्ण विषय इम्युनी सिस्टम, जो रोग प्रतिरोधात्मक क्षमता जो जन्मजातै हाम्रो शरीरमा विकास भइसकेको हुन्छ र यो इम्युन सिस्टमलाई चुस्त राख्नका निम्ति हामीले हाम्रो खानपान र जीवनशैलीमा के कस्तो ध्यान पुर्याउनुपर्छ यसबारे पनि हामीले चर्चा गर्यौँ। हवस् त दर्शकबिन, आजका हाम्रा अतिथि धर्मागत भट्टराईलाई बिदा दिँदै म पनि यो कार्यक्रमबाट आगे चाहन्छु। नमस्ते।